नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। पछिल्लो समयमा नेपालको वैदेशिक सम्बन्धको सन्तुलन बिग्रिएको भन्ने किसिमका आवाजहरू आइरहेका छन् र सरसर्ती हेर्दाखेरि त्यस्तो देखिन्छ पनि विभिन्न देशका प्रतिनिधिहरूले नेपालको भ्रमण गरिरहेको अवस्था छ र नेपालका राजनीतिक नेता र उच्च अधिकारीहरूले पनि विभिन्न देशको भ्रमण गर्ने क्रम जारी नै छ। प्रचण्डको भारत भ्रमण त्यसको पछिल्लो उदाहरण रहेको छ। त्यसो त यसभन्दा अघिको बिचको केही समय वैदेशिक हस्तक्षेप या विदेशको नेपालप्रतिको चासो अलिकति कम या सन्तुलन भएको हो कि भन्ने जस्तो पनि देखिन्थ्यो। तर 62-63 पछि या त्यसभन्दा अगाडि जुन किसिमका चासो र जुन किसिमको यहाँ ध्यान दिने प्रवृत्ति थियो विदेशी विभिन्न निकायहरूले, अहिले पछिल्लो समय त्यो हात्तै बढेको छ भनेर भनिरहेछ। पछिल्लो समयमा मात्रै चीनको एक भ्रमण टोलीले पनि नेपालको भ्रमण गर्यो र चीनको उच्च अधिकारीहरूको भ्रमण हुने बित्तिकै वाम एकताको लागि दबाब दिने भन्ने चर्चा पनि यहाँ चल्ने गरेको छ। यो वैदेशिक सम्बन्ध र यसमा देखिएको असन्तुलन या यो किसिमको मनोविज्ञानको अहिलेको अवस्थामा नेपालले कसरी सन्तुलित गर्दै अगाडि बढ्नुपर्छ त? राजनीतिक दल र तिनका नेताहरू यसमा कसरी तयार हुने, विज्ञ विशेषज्ञहरूको भनाइ के हो आदि अहिलेको एउटा प्रमुख चासोको विषय रहेको छ। आज हामी यो विषय र यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य जो विदेश विभागका उपप्रमुख समेत हुनुहुन्छ कृष्ण केसी। नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, भर्खरै मात्रै चिनिया विदेश विभाग प्रमुख र उहाँको टोलीको नेपाल भ्रमण सम्पन्न भयो। अब चीनबाट यस्तो भ्रमण भइ नै रहन्छ, हामी कहाँबाट पनि भइ नै रहन्छ होइन। विभिन्न राजनीतिक दलको चाहिँ दलीय ढङ्गले पनि अब राज्यका तर्फबाट पनि भइरहेकै अवस्था हो। चिनियाहरू किन आउँछन् नेपाल? अहिले पछिल्लो समयमा गतिविधि निकै बढेको छ, बाहिर चर्चा पनि त्यही चल्छ र पछिल्लो समयमा त अझ वाम एकताका लागि यो अभ्यास भइरहेको छ भन्ने चर्चा पनि चल्छ। तपाईँ त्यो भ्रमण टोली आउँदाखेरि उच्च भेटघाटमा पनि सहभागी पनि हुनुहुन्थ्यो एमालेका नेताहरूसँगको होइन। यो के हो वास्तविकता बताइनुहोस् त आज। यसो छ, अब चीन भनेको नेपालको एउटा पुरानो मित्र राष्ट्र भयो, मित्र शक्ति भयो, जससँग चाहिँ हाम्रो 1955देखि नै चाहिँ दौत्य सम्बन्ध कायम हुँदै कुटनीतिक सम्बन्ध कायम भएको देश भयो र नेपालको चीनसँगको सम्बन्ध भनेको अब करिब करिब 5औं शताब्दीदेखिको एउटा लामो ऐतिहासिक सम्बन्ध। पृष्ठभूमिमा नजाउँ नत्र हामीलाई समय अभाव हुन सक्छ। त्यसमा अब उहाँ नेपालको चाहिँ अब नजिकको छिमेकी राष्ट्र भएको हुनाले अब नेपालसँग चाहिँ तपाईँको सुमधुर सम्बन्ध भएको राष्ट्र भएको नाताले पनि नेपालसँगको सम्बन्धलाई सुदृढ विकसित गर्ने र यसलाई व्यवस्थित गर्ने कुरामा चिनियाहरूको चिन्ता चासो जहिले पनि रहिराखेको हुन्छ र पछिल्लो चरणमा नेपालको यो गठबन्धन सरकार बनिसकेपछि पछिल्लो चरणमा जो नेपालमा चाहिँ विभिन्न शक्ति राष्ट्रहरूको चलखेल बढिरहेको छ त्यो विषयमा चिनियाहरूको चासो पनि देखिएको छ। त्यो चिनियाहरूको चासो बढी मुखरित चाहिँ पछिल्लो चरणमा अरू शक्ति राष्ट्रहरूको चलखेलका कारणले पनि देखिएको छ। भनेपछि चिनियाहरूको चासो पनि दुई देश बीचको सम्बन्ध आपसी सद्भावमा मात्रै केन्द्रित होइन, अहिले बढी जुन चलखेल भइरहेको छ नि त्यसमा उनीहरू पनि सहभागी छन् अथवा स्वाभाविक रूपमा चाइना चाहिँ तपाईँको नेपालसँगको सम्बन्ध सुमधुर रहोस्, योसँगको चाहिँ सम्बन्धका कारणले चाहिँ दुई देश बीचको चाहिँ तपाईँको शान्ति स्थायित्वमा चाहिँ तपाईँको टेवा पुगोस् भन्ने कुरामा त चाहिँ दुवै देशहरू चाहिँ तपाईँको छन् होइन। तर त्यसको बावजुद पनि अब नेपालमा अहिले पछिल्लो चरणमा चाइनिजहरू चाहिँ तपाईँको नेपालको भूमि कतै हाम्रा विरुद्ध प्रयोग हुने त होइन अथवा चिनिया को सार्वभौम सत्ता का विरुद्धमा चाहिँ नेपालमा कुनै चलखेल पछिल्लो चरणमा चाहिँ तपाईँको तिब्बतीयन गतिविधि त अलि चर्को रूपमा त छैन, तर जहिलेसुकै नेपालले चाहिँ प्रतिबद्धता पनि जाहेर गरेका छन् त नेपालको भूमि कुनै पनि राष्ट्रको विरुद्धमा प्रयोग हुन दिन्नौँ भनेर। तर पछिल्लो चरणका चाहिँ जे गतिविधिहरू छन् ती गतिविधिहरूले चाहिँ अलिकति चिन्ता चासो बढाएकै हो भन्ने चाहिँ पुष्टि हुन्छ। भनेपछि यो एउटा हस्तक्षेपकै श्रृङ्खला हो। हस्तक्षेप यसलाई हस्तक्षेप या बढी चासो भनौँ न, आवश्यकताभन्दा बढी चासो। यसो छ, नेपालको भूराजनीतिक चाहिँ तपाईँको यस्तो ठाउँमा छ, हामी यस्तो जियो पोलिटिकल्ली यस्तो ठाउँमा छौँ, संवेदनशील ठाउँमा। उही पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल भने जस्तो अहिले आएर दुई राइजिङ पावरको बिचमा हामी छौँ र हाम्रो परराष्ट्र नीति हामीले भन्दै आएको हाम्रो संविधानले हाम्रो परम्पराले फिक्स गरेको अथवा चाहिँ निर्देशित गरेको भने हामी चाहिँ तटस्थ परराष्ट्र नीति हो, हामी कुनै एलायन्समा छैनौँ। हाम्रो चिनिया टोलीको पछिल्लो यो भ्रमण जुन भयो नि
यसमा चीनले राखेको कुरा स्पष्ट बताइदिनुहोस् न। अध्यक्ष ओलीसँग भेट हुँदाखेरि के कुरा राख्यो? चीनले त अब यसो छ, अब तपाईँहरू चाहिँ अब हामी दुई देश बिचको चाहिँ सम्बन्ध पुरानो छ, पार्टीको बिचमा चाहिँ एउटा आफ्नो किसिमको सम्बन्ध छ हाम्रो, र नेपालको आन्तरिक मामिलामा हाम्रो हस्तक्षेप केही छैन, यहाँको राजनीति चाहिँ के गर्ने भन्ने तपाईँहरू नै हो। तर मुख्य कुरो चाहिँ अब यो पछिल्लो चरणमा चाहिँ अब यो जति पनि अब चाहिँ यो खास गरेर ठोस रूपमा भन्दाखेरि चाइनिजहरू चाहिँ यति बेला अमेरिका चाहिँ सरकारको चाहिँ तपाईँको चाहिँ एकलौटी असन्तुलित चाहिँ जुन व्यवहार छ, जस्तो चिनिया चाहिँ अब योजनाहरू चिनिया सम्झौता कार्यान्वयन गर्ने कुरामा सरकार चाहिँ तपाईँको चाहिँ न्युट्रल भएर बसिरहेको छ, तपाईँको एमसिसी र चाहिँ तपाईँको एसपिपी बोकेर हिँडिरहेको छ सरकार। अब तपाईँको भ्रमणका कुराहरू छन्, भ्रमणहरू पनि चाहिँ हुनुभएका छैनन्। तपाईँको चाहिँ भुटानी के अरे चिनिया चाहिँ तपाईँको शरणार्थीहरूलाई चाहिँ हामी कार्ड चाहिँ रिफ्युजी कार्ड दिन्छौँ भनेर चाहिँ गृहमन्त्री राष्ट्रिय सभामै बोल्नुहुन्छ। अब यी जति पनि गतिविधिले नेपालको सरकार कतै प्रो अमेरिकन चाहिँ धुरीमा उभिएको त होइन भन्ने कुरो चिन्ता त चाहिँ अब आम नेपालीमा पनि रह्यो र चाहिँ तपाईँको बाहिर पनि परिरहेको छ, जस्तो भारतमा पनि पर्या होला, चाइनालाई पनि पर्या होला। त्यसमा यी समग्र विषयमा के हो त भनेर भन्ने एउटा पक्ष रह्यो। र नेपालका सबै पार्टीहरूको बारेमा पार्टीहरूसँगको उहाँको चाहिँ सम्बन्धलाई अझ सुदृढ गर्ने पनि देखिन्छ। सबै पार्टीहरूसँग हाम्रो राम्रै सम्बन्ध छ, हामी सरकारसँग पनि राम्रै छौँ। अब हामीलाई चाहिँ अब त्यस्तो छैन, यहाँको राजनीतिक विषयमा हामी आन्तरिक मामिलामा हस्तक्षेप गर्दैनौँ, तर हामीहरूको मामिलामा तपाईँहरूले पनि जे तपाईँहरूको नीति हो त्यो अनुसार चाहिँ हाम्रो चाहिँ सुरक्षा चासोको विषयमा अलिक बढी मुखरित देखिन्थ्यो। जस्तो अब अमेरिकासँग नेपालको सम्बन्ध बढ्दा या भारतसँग नेपालको सम्बन्ध बढ्दा नेपालले त सबै मित्र राष्ट्रहरू सबै छिमेकीहरूप्रति सद्भाव राख्दै आएको छ नि त होइन, सन्तुलन कायम गर्दै आएको छ नि, अथवा गर्नुपर्छ भन्ने त्यो एउटा सिद्धान्त, एउटा भित्री रहस्य मनोविज्ञान हो। भनेपछि अब अरू देशहरूसँग सम्बन्ध बढ्दैमा फेरि चीनलाई चासो हुनुपर्ने या त्यता चिन्ता बढी हुनुपर्ने यसो छ के हो? अहिले भइरहेको के हो यो अहिले चाहिँ तपाईँको खास गरेर एसपिपीको चाहिँ जुन कुरो आइरहेको छ बढी मुखरित भएर, यो कुरोको चाहिँ सरकारले पनि चारतर्फी विरोध भएपछि सरकारले पनि यसलाई चाहिँ अब हामी गर्दैनौँ, पास गर्दैनौँ भनेर क्याबिनेट डिसिजन गरौँ भन्ने कुरा आयो होइन। र त्यो कुरो चाहिँ तपाईँको आधिकारिक रूपमा अमेरिकालाई जानकारी बनाएको छैन भन्ने कुरो नै आयो होइन। अब यो एमसिसी पछि एमसिसी चाहिँ तपाईँको जसरी पास भयो, जुन नाटकका साथ पास भयो, खास गरेर माओवादीहरूले चाहिँ तपाईँको प्रचण्डले चाहिँ सडकमा जे नाटक गरे र उनले चाहिँ पछि जसरी चाहिँ तपाईँको 12-15 बुँदे कति चाहिँ बनाएर चाहिँ त्यो तपाईँको चाहिँ संशोधन गर्ने भनेर चाहिँ जुन नाटकका साथ चाहिँ काङ्ग्रेसको नेतृत्वमा चाहिँ यो एमसिसी पास भयो। अब यो एमसिसी पास पनि त्यो नाटकीय ढङ्गले गर्नुपर्ने थिएन, त्यो केपी ओलीलाई देखाइदिनेका नाममा त्यो गरिएको थियो। र दोस्रो कुरो चाहिँ के हो, पास गर्ने कुरामा त एमाले पनि सफ्ट नै देखियो। सफ्ट भन्दा नि अब उनीहरूको चाहिँ यो गतिविधि छ, अब एमाले चाहिँ त्यसमा चाहिँ सहभागी भएन। अब अर्को कुरो के देखियो भन्नुहुन्छ भने यो पछिल्लो एसपिपी जुन स्टेट पार्टनरसिप प्रोग्राम जुन छ, यो सरकारले चाहिँ तपाईँको चाहिँ लगातार चाहिँ अगाडि ल्याइराखेको छ र एउटा भूमिकामा चाहिँ तपाईँको गरिरहेको छ होइन। अब यो कुरामा चाहिँ तपाईँको एसपिपी भनेको चाहिँ अमेरिकन सैनिक एलायन्ससँग चाहिँ जोडिएको विषय, सैनिक रणनीतिसँग जोडिएको विषय हो, जो कुरा हाम्रो राष्ट्र चाहिँ तपाईँको एउटा धुरीमा गएर उभिँदाखेरि चाहिँ हाम्रो परराष्ट्र नीतिले पनि दिन्न। यो कुरो अमेरिकनहरूलाई पनि बुझाउन जरुरी छ कि हाम्रो परराष्ट्र नीति, हाम्रो संविधान, हाम्रो यहाँको चाहिँ तपाईँको हाम्रो चाहिँ परम्परा र हामी चाहिँ असंलग्न आन्दोलनको एउटा संस्थापक राष्ट्र, तपाईँको हाम्रो तटस्थ परराष्ट्र नीतिका कारणले पनि अब कुनै एलायन्समा गएर उभिन त दिँदैन। अब यो कुरो चाहिँ व्यापक विरोध भइसकेपछि यिनीहरूले रोकिसके, तर रोकिसकेपछि पनि पछिल्लो चरणमा अब त्यो फेरि चाहिँ बलिएर आउन पनि सक्ने स्थिति रह्यो। त्यसो हुँदाखेरि यो विषयमा चाहिँ त अब अमेरिकासँग पनि, यद्यपि अमेरिका चाहिँ हाम्रो पनि चाहिँ कूटनीतिक सम्बन्ध भएको राष्ट्र हो, तर पछिल्लो चरणमा चाइनासँग BIRको सम्झौता छ, त्यसमा पनि यिनीहरूले चाहिँ व्यवस्था गरेर बसेका छन्, एउटा योजना पनि अगाडि बढाएका छैनन् होइन। अब चिनियासँगको चाहिँ तपाईँको चाहिँ ऋण पनि यिनीहरूले लिन्न भन्छन् होइन। अब यिनीहरूले चीनबाट आउने रेलहरू अब चाहिँ चीनसँगका नाकाहरूलाई व्यवस्थित गर्ने कुरा नि छैन। चिनिया रेल त आउँदै आउन, चिनिया रेल त हाम्रो जिन्दगीभरि नआउने भयो भनेर चाहिँ काङ्ग्रेसका महासचिवहरू बोल्छन्, महामन्त्रीहरू नै बोल्छन् होइन। अब एमसिसी जस्तो देश पास गर्दाखेरि चाहिँ तपाईँको अमेरिकाको सेना आउँछ भनेर भनिएको छ, यस्तो भयो भने हामीलाई चारपाटे मुडेर पठाइयो, सम्पत्ति जफत गरियोस् भनेर चाहिँ अमेरिकाको नाङ्गो वकालत पनि चाहिँ संसदमा गरेको देखियो काङ्ग्रेसकै नेताहरूले। त्यसो भए यसरी एकहोरो चाहिँ ढङ्गको फलाकाई काङ्ग्रेसको नेतृत्वमा अब यो खास गरेर चाहिँ प्रचण्ड र माधव नेपालहरूको संलग्नतामा जो अमेरिकन चाहिँ तपाईँको चाहिँ धुरीको चाहिँ तपाईँको वकालत भइरहेको छ, यो गलत छ भन्ने हो नि। अहिले अब माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण जाँदै हुनुहुन्छ
चिनिया टोलीको नेपाल भ्रमण लगत्तै आकस्मिक रूपमा उहाँको भारत भ्रमण तय भएको छ। यसमा यहाँको दृष्टिकोण के हो या एमाले पार्टीको दृष्टिकोण के हो? होइन, यसमा विदेश चाहिँ विभाग प्रचण्ड उपप्रमुख भएको प्रचण्ड हिसाबले। त चाहिँ यस्तो फन्डामा चाहिँ उहाँ लगाइराख्नुहुन्छ। जस्तो अब चाहिँ तपाईँको विदेश चिनियाहरूसँगको चाहिँ डेलिगेसन चाहिँ उहाँ टोलीसँग चाहिँ उहाँ बसेको चाहिँ तपाईँको 2-3 दिन नहुँदै त्यस्तो कुनै राजनीतिक बदलाव पनि छैन, केही छैन। अब उहाँ चाहिँ भारत भ्रमण निक्लिनु भयो र भारत भ्रमणमा चाहिँ उहाँको भारत भ्रमण कति बेला तय भएको छ भने देउपाको चाहिँ तपाईँको चाहिँ श्रीमती आर्जु राणा अब अहिले इन्डियामै हुनुहुन्छ होइन। अब उहाँहरू सहितको संलग्नतामा यो जो खिचडी पाकिराखेको छ, अब त्यो ढिलो चाँडो चाहिँ सार्वजनिक होला। तर चाहिँ त पहिले नेकपा हुने कालमा पनि त प्रचण्ड चाहिँ त्यहाँ गएर चाहिँ एउटा सेमिनारमा मैले चाहिँ प्रधानमन्त्री हुनलाई चाहिँ हामीले आदि सम्झौता गरेका छौँ भनेर उहाँले इन्डियामै गएर चाहिँ घोषणा गर्नुभएको। त्यसो त हरेक राजनीतिक दल उहाँ कस्तो भने इन्डियाको विरोध गरे जस्तो गर्ने। अब सन्तुलन चाहिँ तपाईँको परराष्ट्र नीति भन्नुहुन्छ, तर तपाईँको चाहिँ पहिले चाहिँ तपाईँको चाहिँ उहाँ पहिलोचोटि प्रधानमन्त्री हुँदा ओलम्पिकमा चाहिँ चाइना भिजिट गर्नुभयो। मेरो पहिलो भिजिट हुन्छ, म परम्परालाई तोडेँ यहाँ त्यहाँ भन्नुभयो। तर फर्केर आउँदा बित्तिकै मेरो राजनीतिक भिजिट चाहिँ इन्डियाबाटै हुन्छ। चाइना त म त ओलम्पिकको हरेक राजनीतिक दल र हरेक नेताले भारतलाई राजनीतिक तीर्थ त बनाएकै छन् नि होइन। अब धार्मिक तीर्थ त छँदैछ, 4 धाममा अब नेपाली श्रद्धाहरू जान्छन् नि। राजनीतिक तीर्थ पनि बनाएकै छन् नि। यो कुनै राजनीतिक दल या नेता राजनीतिक रूपमा चाहिँ इन्डिया धाउने कुराको अन्त भएको छ। तर अब प्रचण्डको यो चाहिँ राजनीतिक तीर्थ होला। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि त प्रदीप गेवालीलाई पठाउनु भएकै हुन्छ होइन। कतिपय सवालमा कतिपय इस्युमा भारतसँग त्यति बेला तपाईँको केपी ओलीका बेला चाहिँ अब तपाईँको हाम्रो संविधान बनिसकेपछि त इन्डिया चाहिँ ब्लकेटमा आयो नि त। नाकाबन्दीमा आइसकेपछि उहाँले इन्डियासँगको सम्झौतालाई के अरे सम्बन्धलाई चाहिँ सहजीकरण गर्नका लागि केपी ओलीले त ठुलो प्रयत्न गर्नुभयो र त्यसलाई चाहिँ एउटा लिगमा पनि ल्याउनु भयो। र चाहिँ तपाईँको इन्डियासँगको चाहिँ हाम्रो सम्बन्ध इन्डियासँग मात्रै डिपेन्डेन्ट हुँदाखेरि हामी चाहिँ धेरै कुरामा चाहिँ पछि पऱ्यौँ भनेर उहाँले चाहिँ तपाईँको उत्तरतिर चाहिँ तपाईँको व्यापार पारवान सन्धि गर्नुभयो। इन्डियालाई चाहिँ तपाईँको देखाउनलाई गरौँ भन्छन्, तर त्यसो होइन। हाम्रो चाहिँ गुमेको नक्साको बारेमा भूमिको बारेमा पनि उहाँले चाहिँ त्यो गर्नुभयो। त्यसमा इन्डियासँग राम्रो अडान लिएर तपाईँको इन्डियालाई चाहिँ तपाईँको वास्तविक कुरो बुझाएर इन्डियालाई 21औं शताब्दीको चाहिँ तपाईँको चाहिँ दुई देशबिचको सार्वभौम सत्ता समानताका आधारमा चाहिँ हाम्रो मित्रता हुनुपर्छ भन्ने कुरामा त चाहिँ राम्रो चाहिँ तपाईँको व्यवहारिक रूपमै चाहिँ जवाफ दिने एउटा नेता हो भने राष्ट्रवादी नेता हो भने त केपी ओली नै हो नि तपाईँको। त्यो चाहिँ आफ्नो नेताले चाहिँ सन्तुलनको लागि या सम्बन्ध सुधारको लागि अनि अरू जाँदा चाहिँ चलखेल भन्दाखेरि उहाँलाई त भारतीय जनता पार्टी भनेको त्यहाँको अत्यन्तै हिन्दू अतिवादी चाहिँ एउटा चाहिँ पार्टी छ तपाईँको, त्यसको नेतृत्वमा त्योसँग सम्बन्ध सुधार गर्न जाने भनेर आज तपाईँहरूले नै न्युज बजाएको देख्थेँ, मैले सुन्थेँ होइन। त मैले भनेको प्रचण्ड चाहिँ अहिले इन्डियामा जाने के नेपाल र इन्डियाको बिचमा के त्यस्तो नयाँ इस्यु छ जो उहाँ जाँदाखेरि एड्रेस हुन्छ? त्यस्तो केही पनि छैन नि त। त्यसो हुँदा उहाँ चाहिँ कुनै चाहिँ अब खिचडी पकाउन जानुभयो होला, त्यो त बिस्तारै देखिएला। तर मैले भन्न खोजेको नेपालका प्रधानमन्त्रीमा अहिलेसम्मका प्रधानमन्त्रीमा चीनसँग गएर चाहिँ तपाईँको चाहिँ व्यापार पारवान सन्धि गर्ने, भूगयोगहरूलाई चाहिँ तपाईँको जोडेर चाहिँ तपाईँको सार्वजनिक रूपमा चाहिँ नक्सा कायम गर्ने, संविधान संशोधन गर्ने, इन्डियासँग चाहिँ तपाईँको अडान लिएर चाहिँ बस्ने र चाहिँ तपाईँको आफ्नो सार्वभौम सत्ताका लागि चाहिँ समानताका आधारमा व्यवहार हुनुपर्छ भनेर अडान लिने नेता त चाहिँ तपाईँको नेपालका समकालीन नेतामा त को हो भनेर त मैले भनिराख्न पर्दैन। त्यो नेकपा एमालेको केन्द्रीय सदस्य भएको हुनाले केपी ओलीले गर्नुभयो मैले भन्न पर्दैन नि। यो त इतिहास हो, तपाईँहरू सबैलाई थाहा छ, हिस्ट्रीमा चाहिँ यो त चाहिँ दर्ज भइसकेको कुरो भयो। तर अहिले चाहिँ प्रचण्डको भारत भ्रमण दुई देशबिचको सम्बन्ध सुधार्नका लागि भएको नि होइन। तर भारतले इन्डियाले त हाम्रो राजदूतलाई त्यहाँ भेट्न दिइराखेको छैन। हाम्रो भारतको चाहिँ तपाईँको भारत स्थित नेपाली राजदूतले भेट्न कतिलाई खोज्नुभयो, कति नेतालाई खोज्नु भइरहेको छ, भेट्न पाउनु भएको छैन। भेट्न नपाएको कुरो आइरहेको छ। इन्डियाले त्यत्रो इग्नोर गरेर बसिरहेको छ। अब इन्डिया हामी फेरि रका प्रमुखलाई भेट्छौँ, हामी सजिलै एक्सेस छ नि होइन। अहिलेको बालुवाटार सिंहदरबार कहाँ एक्सेस छैन? भारतीय तल्लो एउटा अधिकृत तहको कर्मचारीलाई पनि हामी कहाँ एक्सेस छ नि? यो त सबै राजनीतिक दल सबै नेताहरू त्यो कुरा सुधार बनाएको होइन। अब तर अहिले चाहिँ हाम्रो चाहिँ त्यत्रो हाई लेभलको भिजिट इन्डियासँग गएर कुनै सुधार हुन्छ जस्तो चाहिँ इन्डियासँग हुने इस्यु कुनै छन् जस्तो। अब फेरि म चिनिया टोलीसँग फर्केँ है। बामहरूलाई एक बनाउन खोजेको चीनले। अब चीन चाहिँ आफैमा एउटा कम्युनिस्ट राष्ट्र भएको हुनाले तपाईँको मार्क्सवादी राज्य सत्ता चाहिँ मार्क्सवादका दर्शनका आधारमा राज्य सत्ता चल्ने त्यहाँको कम्युनिस्ट पार्टी भएको हुनाले र विश्वको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी भएको हुनाले उसले वैचारिक रूपमा नेपालका कम्युनिस्टहरू एक हुन् अथवा विश्वमै कम्युनिस्टहरू चाहिँ एक हुन्
भनेर चाहिँ अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्टहरूको बिचमा सोलिडारिटी गर्ने त्यस्तो गर्ने त्यो चाहिँ संसारभरका कम्युनिस्टहरूको बिचमा भाइचारा सम्बन्ध कायम गर्ने त हाम्रो पार्टीको नै छ, तपाईँको चिनियाहरूको नि छ, अरू विभिन्न मुलुकका कम्युनिस्ट पार्टीको हो नि भइहाल्यो। तर नेपालमा चाहिँ तपाईँको चिनियाहरूले आएर ल कम्युनिस्ट पार्टी एउटा मोर्चा बनाएर चुनाव लड अनि बहुमत ल्याऊ अनि यसो गर भनेर चाहिँ त्यो ढङ्गको डिक्टेट गरेर चाहिँ न कहाँ यहाँका कम्युनिस्टहरू चाहिँ तपाईँको एकता हुनेवाला छ, न त चिनले भनेर एकता गरिदिने भए त किन फुट्थ्यो र नेकपा, नफुटा भन्थ्यो नि त चिनले। त्यस्तो भनेकै थियो भनेर मानेन नि त, भएन नि त। उसले चाहिँ नफुटुन्, सत्ता कायम र कम्युनिस्टहरू फुटेर झिला नहुन्, टुक्रा नहुन् भनेर त एउटा वामपन्थी दलको हिसाबले चाइनाले भन्ने स्वाभाविक रूपमा आफ्नो त्यति बेलाको चिनिया राजदूतको दौडधुप त त्यो पनि त एउटा ऐतिहासिक दस्तावेज आफ्नो ठाउँमा चाहिँ तपाईँको चिन्ता चासो व्यक्त गर्ने कुरो ठुलो होला। तर नेपालमा त्यो चाइनिज निर्देशनमा भएको छैन भन्ने कुरो त पुष्टि भयो नि त। जसको दौडधुपले पनि त आखिर फुट्ने त फुटिहाल्यो। त्यसमा एकता पनि यहीँको परिस्थिति आवश्यकता जनताको चाहना अनुसार हुने भयो, विभाजन पनि यहीँको आवश्यकताले चाहिँ तपाईँको पार्टीको भित्रको अन्तर सङ्घर्ष विचार राजनीतिक आधारमा हुने हो। तर दुःखद कुरो के हो भने हिजो पार्टी विभाजन हुँदा केपी ओलीलाई जे कुरो आरोप लाएर गइएको थियो, एउटै संसदीय दल, एउटै तपाईँको चाहिँ पार्टी अध्यक्ष एउटै भनेर भनिएको थियो। ती अहिले चाहिँ प्रचण्डको संसदीय दलको नेता को छ, पार्टी अध्यक्ष को छ। तपाईँको केपी ओली हिजो हुँदाखेरि चाहिँ पार्टी फुटाल्न दलहरू चाहिँ फुटाल्न र यस्तो चाहिँ अध्यादेश ल्यायो भने त्योभन्दा तल ल्याएर 20% बनाएर केपी ओलीले चाहिँ 40 भन्दैमा एक ठाउँ 40 पुऱ्याए हुन्छ भन्नुभएको थियो। त्यहाँ झन् 20 बनाएर यिनीहरूले पार्टी। त्यहाँदेखि केपी ओलीको पथमा हामी छैनौँ, हामी बहुत नयाँ प्रोग्रेसिभ भएर भने त्योभन्दा तल ओर्लेर यिनीहरूले गरिरहेको छ। त्यसमा पार्टी फुटको औचित्य यिनीहरूले पुष्टि गर्न त सकेन, फुटको औचित्य पुष्टि गर्नु पर्यो नि। त्यसका लागि चिनियाहरूको अर्काको आशीर्वाद चाहिएन कि। वाम एकताको सम्भावना छैन। ल एकैछिन विदेशी चासोको कुरा एकैछिन छोडिदिउँ होइन, एकैछिन त्यो अलग पाटो भयो। नेपालमै यहीँका दलहरू अथवा यहीँका नेताहरू चाहिँ अब वाम एकता गरेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा अहिले हो कि होइन? होइन, यसमा चाहिँ के हो भन्नुहुन्छ भने यो वामपन्थीहरूको एकता गर्ने भन्ने कोसँग गर्ने हो भन्नुहुन्छ भने एमाले माओवादीको बिचको अथवा चाहिँ समाजवादीको बिचको हो। अब अहिले चाहिँ तपाईँको प्रचण्ड र माधव नेपाल वामपन्थीका नाममा काङ्ग्रेसको भरिया भएर हिँड्दा समाजवादीलाई त पार्टीको अस्तित्व नै स्वीकार माधव नेपाल र चाहिँ तपाईँको प्रचण्डले अहिले जे चाहिँ कुकरमा गर्नुभएको छ, उहाँहरूले एमसिसी पास गर्ने, काङ्ग्रेससँग बसेर अत्यन्तै प्रतिगमन पारेका कार्यक्रम गर्ने, यी जति पनि गतिविधिहरू काम गरिराख्नु भएको छ नि, यो कामले चाहिँ उहाँहरूलाई वामपन्थी भन्न सुहाउने स्थिति छैन। त्यसो भने उहाँहरू त्यो काङ्ग्रेसको गठबन्धन तोडेर त्यहाँबाट बाहिर निक्लेर वामपन्थी चरित्रका साथ उहाँहरू अगाडि बढ्नुभयो भने त भोलि चाहिँ तपाईँको होला। तर उहाँहरू त त्यही एलायन्समा हुनुहुन्छ नि, एमाले विरुद्धको एलायन्समा हुनुहुन्छ। अनि कति बेला चाहिँ तपाईँको कोसँग गएर वामपन्थी एकता हुन्छ। त्यसमा वामपन्थी उहाँहरू वामपन्थी चरित्रमा रहनु भएन। अहिले तपाईँको अमेरिकालेको चाहिँ तपाईँको सहना बजाएर चाहिँ हिँड्ने शेरबहादुर देउपाले चाहिँ अहिले अमेरिकाको चाहिँ निकै चाहिँ राग अगाडि राख्नुहुन्छ। उहाँ चाहिँ त्योभन्दा पनि आफूलाई गर्व महसुस गर्नुहुन्छ अमेरिकन धुरीको मान्छे। अहिले जस्तो वामपन्थी मूलधार भनेको एमाले भनेर यहाँहरू दाबी गर्नुहुन्छ होइन? होइन, त्यो त मूलधार भनेर हामीले दाबी गर्नै परेन। स्थानीय निर्वाचनमा कि भोटले पनि यहाँहरूको दाबीको कुरा गरे। केपी शर्मा ओली अहिले वामपन्थी नेता हो भनेर यहाँहरूले भन्दै आउनु भएको छ भनेपछि यो मूलधारलाई समेट्न त यहाँहरूले अगाडि बढ्नु प्रत्यारोपै छैन। केपी ओली अहिले वामपन्थी आन्दोलनको चाहिँ केन्द्र हो अथवा चाहिँ उहाँ नै एकताको चाहिँ तपाईँको मूलधारको चाहिँ एकताको रूपमा चाहिँ मूलधारमा हुनुहुन्छ भनेर किन भन्न सकिन्छ भने नेकपा एमाले विभाजित भयो, नेकपा माओवादी यहाँबाट निस्केर गयो। तर तपाईँको नेकपा एमालेमा अहिले पनि वामपन्थीहरूको चाहिँ शक्ति, जनयुद्ध लडेको एउटा शक्ति बादलको नेतृत्वको टोली त केपी ओली चाहिँ छ नि। अनि त्यसपछि चाहिँ झापा आन्दोलनको नेतृत्वको चाहिँ तपाईँको त्यसको फाउन्डरको हिसाबले त चाहिँ तपाईँको केपी ओली यहीँ हुनुहुन्छ। अनि त्यहाँबाट माधव नेपालबाट नै विभाजित भएर आएको 10 बुँदे सहितको एउटा टोली त यहीँ छन्। त्यसमा केपी ओली नै एकताको चाहिँ अभियानको रूपमा चाहिँ अगाडि हुनुहुन्छ। केपी ओलीको नेतृत्वलाई नै कारण देखाएर एउटा ठुलो समूह त फेरि बाहिर नि त एमालेबाट पनि हिजोको एमाले भित्रका चाहिँ केही साथीहरू गए। माधव नेपाललाई चाहिँ तपाईँको अहिले धौधौ भइराखेको छ। अब त मैले भन्न खोजेको कुरो भने केपी ओलीको विरुद्धमा हिजोको एमाले भित्रको चाहिँ जुन लडाइँ थियो त्यो लडाइँको अन्तरसङ्घर्षको रूपमा केपी ओलीलाई देखाइदिने नाममा माधव नेपाल जानुभयो। तर त्यसको औचित्य पुष्टि गर्न सक्नु भएको छैन। तर उहाँले चाहिँ जति मान्छे लानुभयो नि त्योभन्दा धेरै नेकपा माओवादीको एउटा धार एकताको निरन्तरतामा बसेर तपाईँको नेकपा एमालेमा बसेर त्यति ठुलो चाहिँ असर पर्छ। अब हामी अन्त्यमा छौँ, एकदमै छोटोमा जवाब दिनुहोस् त। एमाले एक्लै चुनाव लड्छ उसो भए अहिलेसम्म स्थानीयमा चाहिँ लडौँ क्या होइन?
त्यसमा त चाहिँ तर अब यो टोटलमा चाहिँ मत सङ्ख्या गणेर हामी पहिलो पार्टी भन्नु र फेरि सिट सङ्ख्या त्यो त टेक्निकल कुरा पनि छ नि त परिणाममा त्यहाँ, हामी कम होइन? देख्छौँ परिणाममा हामी भोलि सङ्घीय चुनावमा पनि त्यो हुनसक्छ नि समानुपातिको कुरा छ हुन त समानुपातिक त भोट सङ्ख्या अनुसार आउने हुन भयो सक्ला। तर एक भोटले पनि हारिन्छ फेरि कतिपय तर ठाउँमा। नेपाली जनता के कुरा सचेत छन् भने तपाईँको यस्ता किसिमका चाहिँ तपाईँको अमेरिका चाहिँ राष्ट्रिय रूपमा चाहिँ वैदेशिक शक्ति केन्द्रको चलखेल गराएर नेपाललाई विदेशी शक्ति केन्द्रको चाहिँ रणभूमि बनाउन खोज्ने शक्तिहरू भन्दा नेकपा एमाले राष्ट्रवादी शक्ति हो र यो समृद्धि र विकासको चाहिँ तपाईँको अभियान्ता हो भन्ने कुरो त नेपाली जनताले बुझेकै तपाईँले दाबी गर्दै आउनु भएको छ राष्ट्र देशभक्त शक्ति हो अहिले वैदेशिक चलखेल बढेको छ असन्तुलित छ भन्दै आउनु भएको छ तर खै त मैदानमा देखेको नेकपा एमाले नेकपा एमाले त सन्तुलित एमालेको भूमिका प्रतिपक्षको भूमिका के हुन्छ? एमाले तपाईँको चाहिँ यो एसपिपीलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ ब्याक गराउन एमाले महत्त्वपूर्ण भूमिका खेल्यो तपाईँलाई थाहा हस् छ यहाँलाई धेरै धन्यवाद समय सकियो समय अलि छोटो भयो फेरि मिलाएर कुराकानी गरौँ ल यहाँलाई धन्यवाद नमस्कार हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य विदेश विभाग उपप्रमुख कृष्ण केसी उहाँसँग वैदेशिक सम्बन्ध र यससँग जोडिएका पछिल्ला घटनाक्रमहरूसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ र यससँग जोडिएका प्रसङ्गहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम प्राइम संवादको आजको लागि समय सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।